यो व्यवस्था असफल छ, एक छ दुई छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्न पर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ जन्मकैद पाएकोले माफी पाउँदैन। तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको। जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ। र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ अहिले हामी। यो सरकारले के हेरिरहेको छ, के कस्तो कार्यान्वयन गरिरहेको छ, त्यसमा कुनै ध्यान गएको छैन। सभामुख महोदय, संविधानको धारा 12 मा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने प्रावधान छ। पहिचानको नागरिकता बनाउन लिङ्ग परिवर्तन गर्नुपर्ने कानुनी व्यवस्था नेपालमा छैन। तर पहिचानको नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? सङ्घीय सरकार कसैसँग पनि निम्न र निर्धन नेपाली जलेको अवस्थामा उपचार गराउने कोष स्थापना गर्न सकिरहेका छैनन्। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ, यसले देशलाई कतातिर लाँदैछ। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाख भन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। यो निर्णय गलत छ। गलत, मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ। एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बजाङ जाँदै हुनुहुन्छ। स्टेटको उपस्थिति भनेको बजाङ जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा, यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, एउटा किसानले फुल रोप्छ, यानि कि यो फुल चाहिँ एक दिन मकक्क फुल्नेछ, ढकमक्क हुनेछ र सुगन्धित हुनेछ भनेर। तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ, कोपिला नलाग्दै किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनताबीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भन्नु भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भन्नु भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय
प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु म। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बजाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एमएसीको ढोका 1000 पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले 1 वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। 1000 पटक ढोका ढकढकाइदिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ, यसले देशलाई कतातिर लाँदैछ। अहिले पनि आरएनएसी अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू 1 वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपैयाँभन्दा पैसाभन्दा बढी रुपैयाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज 1 वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन् भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 8 सम्म गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू 1 वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्दहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ। 1 छ, 2 छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गरे। माइकै काट्दिनु भयो। माइक छ। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ।
ती सबैलाई भोट हाल्न दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ केका लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि? आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्न पर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश, यो व्यवस्थाले धान्दैन, सिर्फ धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री गगन कुमार थापा, समय 15 मिनट। त्यसपछि मान्य सदस्य रघुजी पन्त। सम्माननीय सभामुख महोदय, संविधान दिवसको दिन 670 जनालाई माफी मिना गरिएको छ। 670 जनामध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला। तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ। यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्जाइरहेको छ। अदालत माथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसका विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ। यसको मूल्य पनि चुकाएका छौँ। तर सधैँ यस्तो हुँदो रहेनछ। सम्माननीय सभामुख महोदय, सबैका केसमा यस्तो हुँदो रहेनछ। मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ, बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सृजना गरेको छ। हामीले समस्याको टुप्पो टुप्पोको कुरा गरेका छौँ, जरामा पुगेनौँ। पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ। जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो, हामी त्यो सरकारमा थिएनौँ। म कसको सरकार थियो पनि जान चाहन्न। 6 जनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो। अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो। संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75बाट यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746। 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276 मा हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गर्यौँ। यो हाम्रोमा मात्र होइन, हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ। आर्टिकल 72 मा, संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसक्यारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुन सक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ। कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर त्यो
त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको। यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन, अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखेको हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन, कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ। हामी यहाँ भएका थुप्रै साथीहरू त्यही बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्मकैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ, यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू। त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका 2टा पाइलटहरू थियौँ, एउटै प्लेनको 2टा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीका नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा माननीयज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटेको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म, छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो, नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो, तर यसको जरामा पुग्न कसरी हो, चुरोमा कसरी पुग्ने पनि मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि घुम्यो, तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो। हामी सबै चुक्दै आयौँ। सम्माननीय सभामुख महोदय, हामीसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51ले 159ले प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कार्यान्वयन ऐन 2074 छ, जसको दफा 37ले प्रष्टसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ। सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ। कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त? हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको। सम्माननीय अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेलामा, जतिखेर हाम्रो खास जेलहरू एकदम ओभरक्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो। यहाँ मात्र होइन, बाहिर पनि छलफल चलिरहेको थियो। यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि। सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो। तर उसले एउटा निर्णय गर्यो र निर्णय गर्दा उसले के भनिदियो भने, सम्माननीय अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन, तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको। जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधारमा भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ।
तर त्यो भन्दै गर्दा पनि यो किन भन्नु मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रश्नसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन। कानुनमा लेखिएको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने। अनि जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णय मात्र टेक्ने। 75 सालको सरकारले त्यही, 76 को सरकार त्यही, 77 सरकार त्यही। अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पर्यो भन्दै गर्दा फरक समयमा फरक कानुनहरू टेक्दै लिएर गइएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किनकि यो संसदले यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत, मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ, तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसका बारेमा मैले जवाफ दिनुपर्छ। 1 2 यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्ने छ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा। त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्ने छ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2-3टा कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्ने छ। एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्ने छ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने। न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको के व्याख्या गरिदिनु पर्यो, आधार भनेको के आधार यही कानुनमा व्याख्या गरिदिनु पर्यो, नियममा होइन। सबै कुरामा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ। यो काम अहिले टुङ्ग्याएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिनहरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7मा यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7मा यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यो त अदालतमा गयो, यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो। तर भविष्यमा पनि गल्ती गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार, र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पालहरू टालेर ल्याऊ। पाल कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु, यो दण्डहीनतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ। राज्यले यो कुरा बुझिरहेको छैन। राज्यसँग वैधानिक अधिकार हुन्छ, तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ, संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ। तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो। सरकारसँग, राज्यसँग वैधानिकता छ, रहिरहेको छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ, र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। त्यसैले यदि अनुशासन नागरिकबाट खोजेको हो भने सुशासनले अनुशासन बाँधेर ल्याउँछ। सुशासन माथि ठिक भएन भने तल अनुशासन हुँदैन। हामी अहिले चिन्तित छौँ, नेपालगञ्जको घटनाबाट चिन्तित छौँ। मलाई खुसी लागेको छ, गृहमन्त्री जानुभएको छ मध्य प्रदेशमा, सरकारले प्रम्प्ट एक्ट गर्न खोजेको छ, तर ख्याल गर्नुपर्छ। यो बेलामा सरकारले यतिखेर सबै राजनीतिक दलहरू हामी सबैको साथ पनि पाएको छ, पाउँछ पनि, पाउनु पनि पर्छ। तर उसका यस्ता विषयहरूमा प्रश्नहरू उठिरह्यो भने
उसका यो कुरामा मैले दाग देखिरहेको छु भनेर भने उसले त्यो नैतिक ताकत गुमाउँछ। मलाई खुसी लागेको छ सरकार भोलि प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बझाङ जाँदै हुनुहुन्छ। स्टेटको उपस्थिति भनेको बझाङ जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। त्यसरी फिल गराउनको लागि मोबिलाइज गर्नको लागि एउटा ठाउँको घटनाले सभामुख महोदय अर्को ठाउँलाई प्रभावित गरिरहेको हुन्छ। यहाँ मान्यज्यूहरूले आज महँगीको कुरा उठाउनु भएको छ, हेर्दा सामान्य लाग्छ, तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन, टिकट पाउँछ कि पाउँदैन, त्यहाँ कालोबजारी हुन्छ कि हुँदैन, पसलमा कालोबजारी हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर टाट पल्टेका उद्योगी व्यवसायीसम्मले कसरी हेरिरहेको हुन्छ भने त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु, त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस् र म सम्माननीय सभामुख महोदयलाई पनि विनीत भएर अन्तिममा आग्रह गर्न चाहन्छु, हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले, बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्, यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछ र फागुन 7, असोज 3, जेठ 15 जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। माननीय अमरेश कुमार सिंह, यहाँलाई पनि 3 मिनेट। सम्मानीय सभामुख महोदय, राज्यमा जता हेऱ्यो त्यतै अव्यवस्था। हामी अव्यवस्थाको चाङमा एसीमा बसेर केही गफ गर्दैछु। वास्तवमा म आज वैदेशिक रोजगारको बारेमा भन्न चाहन्छु। वैदेशिक रोजगारमा दल र सरकारबाट संरक्षित व्यापक घोटाला हुने, युवाहरूलाई शास्ति हुने, ठगिने यो दिनादिनको प्रक्रिया हो। नेपालको गरिबी, बेरोजगारी अव्यवस्थाको कारणले नेपाली युवाहरू विदेशमा आफ्नो रगत पसिना बगाउन बाध्य छन्। वैदेशिक रोजगारीमा जाँदा गाउँमा साउको ऋणदेखि पासपोर्ट विभाग, म्यान पावर एजेन्ट एवं कम्पनीहरूदेखि विदेशमा रहन्जेल त्यहाँ स्थित कम्पनीहरूले समेत चरम ठगी गरेको पाइन्छ। नेपाली युवाहरू चर्को घाम पानी नभने विदेशमा पसिना बगाइरहँदा उनीहरूलाई पठाएको रेमिटान्सले देशको अर्थ धानिरहेको छ। कुरा आजको यथार्थ। तिनै नौजवानहरूले विदेशी भूमिमा नेपाली म्यान पावरबाट ठगिएर त्यहाँको कम्पनीबाट समेत भने जस्तो काम र तलब नपाई अल्पत पढिरहेको विषय राज्यको कुनै पनि निकायलाई चासोको विषय बनेको देख्दैन। किनकि श्रम मन्त्रीको काम हो म्यान पावरहरूसँग डिनर खाने, अलिअलि पैसा कुम्लाउने र उनीहरूको हित संरक्षण गर्ने। झन्डै 8 महिना अघि ललितपुरको एकान्त कुना स्थित अक्सफोर्ड म्यान पावर कम्पनीबाट साउदी अरेबियाको बुनियान इन्डस्ट्री कम्पनीमा कामदारको रूपमा 62 जना नेपाली युवाहरू यति बेला अल्पत परेका छन्। अक्सफोर्ड म्यान पावर निरन्तर नेपाली युवाहरूलाई यसरी ठगी गरेको अल्पत परेको घटना नौले होइन। यसका सञ्चालक डाक्टर ईश्वरजी नेकपा माओवादी केन्द्रका निकट हुन्। उनले हाल राजनीतिक आडमा फ्री भिसा, फ्री टिकट भन्दै लाखौँ असुलले राज्यको कानुनलाई त चुनौती दिइरहेका छन्, नेपाली युवाहरूको मानव अधिकार हनन गरी गम्भीर अपराध समेत गरिरहेका छन्। उनीहरूले त्यहाँ गएका 8 महिना हुँदा पनि 3 महिनाको मात्र तलब सुधार काम पाएको बताएका छन्। राज्यले लागू गरेको तथाकथित फ्री भिसा, फ्री टिकटको व्यवस्थालाई लत्याउँदै उक्त अक्सफोर्ड म्यान पावरले ती युवाहरूबाट झन्डै 2.5 लाख रुपियाँ समेत असुल गरेको देखिन्छ, जुन प्रमाण ती युवाहरू तिरेको रकमको रसिदबाट पनि देखिन्छ। त्यो रसिद मसँग छ। हप्ताको 6 दिन काम एवं दैनिक 8 घण्टा काम गर्ने गरी नेपालबाट सम्मति पत्र बनाएर पठाएको ती नेपाली युवाहरू यसबीच अवधिमा दैनिक 12 घण्टा एवं हप्ताको 7 दिन काम लगाई चरम मानवाधिकार हनन समेत त्यहाँ स्थित कम्पनीले गरिरहेका छन्। हाल ती 62 जना युवाहरू बिना काम अल्पत पाइरहेका छन्। 2 वर्षको लागि त्यहाँ गएका युवाहरू हालसम्म 3 महिना बाहेक अवधिको तलब नपाए अल्पत्र अवस्थामा छ। 8 महिना बसे पनि 3 महिनाको मात्र तलब पाएछन्। कतिपय युवाहरू बिरामी एवं कम्पनीको काम गर्दा गर्दा घाइते भएर नेपाल फर्किनुपर्ने अवस्थामा उल्टै साउदी रोजगारदाता कम्पनीले 4000 दिराम तिरेर मात्र फर्किने पाउने बाध्यात्मक व्यवस्था गरेको समेत पाइन्छ। हाल अल्पत परेको 62 जना युवाहरूले समेत आफूले उक्त कम्पनीमा सुरक्षित रूपमा आगामी समयमा निरन्तर रोजगारीको ग्यारेन्टी हुनुपर्ने नभए नेपाल फर्काइदिनुपर्ने माग गरिरहेका छन्। तर नेपाल स्थित अक्सफोर्ड म्यान पावरले ती युवाहरूलाई नेपाल नपठाउन त्यहाँ स्थित बुनियान कम्पनीलाई दबाब दिइरहेका छन् भन्ने बुनियान कम्पनीले युवाहरूलाई आफूले साउदी अरेबिया लाउने थुप्रै लगानी गरेको भन्दै घर फर्किने भए प्रति व्यक्ति 4000 दिराम जुर्माना। अक्सफोर्ड म्यान पावर 1 मिनट सभा महोदय स्वीकृति चाहिने जवाब दिन गरे युवाहरूले बताएका छन्। यसमा म्यान पावर कम्पनीको दोहोरो ठगी छ। जुन कम्पनीमा
युवा रोजगारीको लागि पठाउँछ, त्यहाँबाट पैसा ठगी गर्छ। जुन युवालाई पठाउँछ त्यसमा पनि पैसा ठगी गर्छ र राज्य र सबै म्यान पावरहरू दलहरूबाट संरक्षित आफ्नो भनाइ टुङ्ग्याउनुस्। हस्, धन्यवाद। मान्यज्यू, अब मान्य चित्रबहादुर केसी, यहाँलाई पनि 3 मिनेटको व्यवस्था गरिएको छ। सभामुख महोदय, मलाई बोल्ने समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घागर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै अब यहाँ कसलाई जिम्मेवार बनाउने हो? हामी सबै बोल्ने बेला सबै चोखा, अनि जिम्मेवार को हो त? आजको यो देशको लथालिङ्गको अवस्था। त्यस कारणले मैले यो सिलसिलामा बझाङका जनता भूकम्पबाट पीडित भएर जुन आज चाहिँ असाध्यै ठुलो एउटा सङ्कट त्यो आसपासका क्षेत्रका जनताले भोगिरहेका छन्, सरकारले त्यसमा युद्ध स्तरमै ती भूकम्प पीडितहरूको चाहिँ सहयोगको लागि ध्यान दियोस्, एउटा कुरा। दोस्रो कुरा, हामी सबैले यहाँ गएका आँसु बगाउँछौँ। नेपालमा विद्यार्थीहरू, श्रमिकहरू सारा विदेशतिर गए, अनि यो यहाँ गएका आँसु चुहाउनुको औचित्य के होला? म दङदास पर्छु। नेपालमा उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, उही नै हामीले बेचीमा लिलाम गरिसक्यौँ। यहीँ त्यस्तो गर्ने हामी यहीँ छौँ, तैपनि हामीले गएका आँसु चुहाउन छोड्दैनौँ। र अर्को कुरा, नेपालमा विशुद्ध पढ्ने ठाउँ नभएर सबै बेरोजगार भएर काम नभएका मान्छे मात्रै गएछन् भन्ने हुँदै होइन। नेपालमा यस्तो खालको रोग लाग्यो तपाईँ चाहिँ बेरोजगारहरू पैसा भएकाले राम्रो शिक्षा लिन जान पाउने बेग्लै कुरा हो। तर यहाँ त के भयो भने मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनी मनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। के कारणले मुलुक आज चाहिँ नि यसरी चाहिँ नयाँ पिँढी सारा रित्तिएर गइरहेछ? यही रूपले जनता भाग्ने हो भने त मुलुकमा चाहिँ नि रित्तै हुन्छ 10-20 पछि त। त्यस कारणले यसमा संसदमा त्यो एजेन्डा बनाएरै हामी सबैले गम्भीर रूपले छलफल गरेर यसको निकास चाहिँ निकाल्नुपर्छ। यो अभियान, यो भाग्ने अभियान, राम्रो डाक्टर, राम्रो शिक्षक, राम्रा नर्स सबै विदेशमा नेपालले सरकारले पढाउने, अनि उनको चाहिँ जम्मै फाइदा चाहिँ विदेशले लिने भएपछि यसलाई हामीले खालि यहाँ गएका आँसु बगाएर मात्रै हुँदैन, हामीले यसको एजेन्डा बनाएरै संसदभित्र विस्तृत छलफल गर्नुपर्छ र त्यसको निराकरणको लागि समयमै हामी चाहिँ सतर्क भएनौँ भने मुलुक हामीले कुरा गर्दै रहने, हामीले गएका आँसु बगाउँदै रहने, मुलुक चाहिँ रित्तो हुँदै जाने र मुलुक चाहिँ अरूले आएर यहाँ चाहिँ शासन गर्ने स्थिति नहोस्। धन्यवाद।